मेघले भन झालै दियो साथीहरू, के गर्ने अब। आउनलाई आइग्या, पुछेर झनी गड्यो। पछि पगार माग्ने बेला तिमी त होइन छि बहादुर भनेर 2-3 लाख सुनाउन आज। त्यस्तै छ साथीहरू, बारिसका समयमा। ओहो, आइगयो त साथीहरू, ठुलै मेघ आइगयो त है। ए पुत्था पुत्थै अझ नपुत्था जस्तो भएको साथीहरू, के गर्ने। मेघले झालिदियो साथीहरू, झालिदियो। ए साथीहरू, यत्नो गाडी छ, यो धुयापछि 300 दिएको छ, 300। ओहो, कम्बल लुक्ने त साथीहरू, कम्बल लुक्ने। यस्तै छ साथीहरू, यस्तै छ। परदेश गएको छ, पैसा कमाएको छ, मोज गरेको छ, नसोच साथीहरू। त्यो हाँसो मोज गरेको घुमे फिरेका त खालि ठेकाउनका लागि मात्रै हुन्। कति दुःख मेहनत पसिना बगाउनु पर्दछ, मुलाई थाहा होला। के हो भने त यार साथीहरू, जम्मै आइगयो मेघ त। साथीहरू, लास्ट गाडी बच्या छ अब। यही हो लास्ट गाडी। मेघ पनि बित्यो, गाडी पनि सकिया साथीहरू, यस्तै हो। अब घर जानुपर्ने बेला आइगयो। ल त ल साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा मिल्नेछु, तबसम्मको लागि बिदा दिनुहोस्। बाई बाई।